एमसीसी को बारेमा राजेश हमालले यस्तो भने, नेपालले विश्वलाई हेर्ने नजर जहिले पनि मैत्रीपूर्ण रहेको छ र एमसीसी को बारेमा महावीर पुनले यस्तो भने, अमेरिकी सहायता एमसीसी को बारेमा पत्रकार रवि लामिछानेको भनाई। नेपालको नेतृत्वको आग्रहमा अमेरिकी सरकारले सन् 2012 देखि नेपालसँग मिलेर एमसीसी कम्प्याक्टको योजना विकासको काम सुरु गरेको। सुनौ प्रचण्डले एमसीसी पास हुँदैन भनेको भनाई। अनि त्यही दिन त्यही समयमा अर्कोतिर शेरबहादुर देउवाले भने एमसीसी पास गर्नको लागि आफ्ना सांसदहरूलाई निर्देशन दिइरहेका थिए। सांसदहरूलाई देउवाले एमसीसी देशको हितमा छ, विरोधीहरूको भ्रम चिर्नु भन्ने निर्देशन दिएका थिए। जनता गरिब भए, नेपाली जनताको बाटो साउरो भयो, नेपाली जनता अँधेरा बस्न पर्यो भनेर हो र अमेरिकाले दबाब दिएको। तपाईँ हामीलाई त थाहा छ नि। ल भन्नुहोस्, अहिले संसारमा तपाईँ चाहिँ दुईटा शक्ति छन्, बजारको लागि चाहिँ लुछाचुडी भइरहेछ, एकातिर अमेरिका अर्कोतिर चीन। नमस्कार, म राजेश हमाल। भनिन्छन् यदि तपाईँ कुनै राज्यको या राष्ट्रको नागरिक हुनुहुन्छ भने तपाईँ राजनीतिबाट टाढा रहे तापनि राजनीतिक क्रियाकलाप र गतिविधि तपाईबाट टाढा रहँदैन। भाद्र 25 गते मध्यरातमा अभिनेता राजेश हमालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रति आफ्नो धारणा राख्दै एक भिडियो सामाजिक सञ्जाल मार्फत शेयर गरेका छन्। उनको भिडियोमा उनले अमेरिकी सरकारसँग अनुरोध पनि गरेका छन्, जसमा उनले आग्रह गरेका छन् नेपाली जनताको भावनाप्रति संवेदनशील हुनको लागि। जनताको भावना नबुझी देशमा दूरगामी प्रभाव पार्ने खालको कुनै पनि योजना ल्याउँदा त्यो प्रतिउत्पादक हुन सक्ने धारणा पनि उनले व्यक्त गरेका छन्। त्यस्तै उनले नेपालको परराष्ट्र नीति असंलग्नता र पञ्चशीलमा आधारित रहेको बताउँदै नेपाल सबै राष्ट्रसँग मैत्रीपूर्ण र सौहार्दपूर्ण सम्बन्ध कायम गर्ने पक्षमा रहने गरेको पनि उनले स्मरण गरेका थिए। प्रस्तुत छ राजेश हमालले भनेको भनाइका केही सम्पादित अंशहरू। अहिले जुन जल्दो बल्दो विषय छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत जुन संयुक्त राज्य अमेरिकाको सहयोग नेपाल भित्रिँदैछ, त्यसलाई लिएर नेपाली नागरिक जनस्तरमा धेरै संवेदनशीलता प्रकट मात्रै गर्ने होइन, एक किसिमको आक्रोशको आवाज, विद्रोहको आवाज र विद्रोहमा उत्रिनु भइरहेको छ। यसप्रति सरकार र राज्य अत्यन्त नै संवेदनशील हुन जरुरी छ। सम्बन्धित निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन संयुक्त राज्य अमेरिकाले भित्र्याउँदैछ सहयोग, संयुक्त राज्य अमेरिका पनि नेपालीको भावना र उहाँहरूको जुन असन्तुष्टि छ त्यसप्रति संवेदनशील हुन जरुरी छ र नेपाली जनताको भावना र चित्त नबुझाइकन गरिएका क्रियाकलापहरूले मलाई लाग्छ दूरगामी असर पर्नेछ, एक किसिमको चाहिँ नि प्रतिउत्पादक पनि हुनेछ। हुन त हरेक राज्यको आफ्नो एउटा आन्तरिक नीति हुन्छ, परराष्ट्र नीति हुन्छ, ग्लोबल पोलिसी पनि हुन्छ, त्यो सबै राष्ट्रको छ र नेपालको पनि छ। नेपालको विशेषता के हो भने नेपालको परराष्ट्र नीति चाहे त्यो विगतमा होस्, इभन वर्तमानमा किन नहोस्, एउटा परराष्ट्र नीति चाहिँ नि संलग्न नीतिमा आधारित, पञ्चशीलमा आधारित, सबै राष्ट्रहरूसँग मैत्रीपूर्ण वातावरण सिर्जना गर्ने, सौहार्दपूर्ण दौत्य सम्बन्ध कायम गर्ने नै रहँदै आइरहेको छ, चाहे त्यो विगतमा होस् या वर्तमानमा होस्। विश्व राजनीति विभिन्न तरिकाले धमिलिँदाखेरि पनि, विभिन्न कालखण्डमा विभिन्न किसिमको चाहिँ उतार चढाव विश्व राजनीतिमा आउँदाखेरि र शक्तिशाली राष्ट्रहरू चाहिँ नि आफ्नो आफ्नो कोणमा मात्रै सीमित हुँदाखेरि पनि नेपालले विश्वलाई हेर्ने नजर जहिले पनि मैत्रीपूर्ण रहेको छ र सबै राष्ट्रहरूसँग, विभिन्न कोणमा उभिएका राष्ट्रहरू चाहे त्यो शीत युद्धमै किन नहोस्, सबैसँग चाहिँ नि त्यही किसिमको मैत्री भाव, मैत्रीपूर्ण वातावरण, सौहार्दपूर्ण दौत्य सम्बन्ध नै कायम हुँदै आइरहेको छ र त्यसैको प्रतिफल पनि यी सबै राज्यहरूले कुनै न कुनै हिसाबबाट विगतमा नेपाललाई सहयोग पुर्याउँदै आइरहनु भएको छ। नेपालको अर्थतन्त्रलाई, नेपालको विकासलाई, नेपालको सामाजिक स्तरमा कुनै न कुनै चाहिँ सहयोग पुर्याउँदै आइरहेको छ। त्यसप्रति नेपाल र नेपालीहरू जहिले पनि कृतज्ञ पनि छन् र त्यही किसिमको मैत्रीपूर्ण वातावरण रहिरहोस् भन्ने नेपालको पनि इच्छा हो, नेपालीहरूको पनि इच्छा हो।
तर अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत जुन सहयोग आउँदैछ, तर अहिले यो बदलिएको विश्व राजनीतिको जुन परिवेशमा आइरहेको छ, त्यसप्रति चाहिँ नेपाली जनसमुदायहरूको असन्तुष्टि छ। मैले अघि भनेको जस्तो बहुसंख्यक नेपाली जनसमुदायहरूले चाहिँ आफ्नो सार्वभौम सत्ता र आफ्नो स्वतन्त्रतामाथि प्रत्यक्ष हस्तक्षेप भएको महसुस गर्नुभएको छ, जो स्वाभाविक पनि हो। सबै राष्ट्रको नागरिकको लागि आफ्नो सार्वभौम सत्ता, आफ्नो स्वतन्त्रता र आफ्नो राष्ट्रपतिको आफ्नो अधिकार, आफ्नो हक कायम रहोस् भन्ने सबैको इच्छा हुन्छ। यस मानेमा हरेक राष्ट्रले अहिलेको नेपालीको जुन मर्म छ, जुन भावना छ, त्यसलाई प्रत्येक राष्ट्रको नागरिकहरूले बुझ्नु पनि हुन्छ, आइडेन्टिफाई पनि गर्नुहुन्छ। संयुक्त राज्य अमेरिकाका नागरिकहरूले पनि आइडेन्टिफाई गर्नुहुन्छ। जब नेपालीलाई चाहिँ आफ्नो सार्वभौम सत्ता, आफ्नो स्वतन्त्रता सबैभन्दा महत्त्वपूर्ण लाग्छ र त्यही किसिमको भावना चाहिँ उहाँहरूले प्रकट गर्नुहुन्छ भने त्यो कुनै नौलो र असाधारण नागरिकको क्रियाकलाप होइन, त्यो प्रत्येक राष्ट्रको नागरिकले चाहिँ बुझ्छ। संयुक्त राज्य अमेरिकाले पनि यसलाई मलाई लाग्छ कि आइडेन्टिफाई गर्नुहुन्छ, बुझ्नुहुन्छ। त्यस मानेमा यो जुन असन्तुष्टि छ नेपाली नागरिकको लागि यो अहिलेको सम्झौतालाई लिएर, एमसीसीको सम्झौतालाई लिएर, त्यसमा स्पष्टता गराइदिने, पारदर्शिता गराइदिने र हरेक बुद्धिमान नेपाली जनसमुदायहरूलाई चित्त बुझ्दो वातावरण सिर्जना गरिदिने चाहिने संयुक्त राज्य अमेरिकाको र नेपाल सरकारको उत्तरदायित्व बन्छ। किनकि राष्ट्रको नागरिकको भावना, बहुसंख्यक नागरिकको भावना विपरीत, उहाँहरूको चाहना विपरीत यदि कुनै क्रियाकलाप गरिन्छ भने यसको दूरगामी असर पनि पर्न सक्छ र त्यो प्रति उत्पादक पनि हुन्छ। र आजको घडीमा चाहिँ विश्व राजनीतिको समीकरण केही बदलिएको छ, वातावरण बदलिएको छ, शक्तिशाली राष्ट्रहरूका भूमिकाहरू परिवर्तन भएको छ र आज यो इन्फर्मेसन एजमा, इन्टरनेट एजमा हरेक राष्ट्रको क्रियाकलाप, गतिविधिबाट हरेक राष्ट्रको नागरिकहरू, विशेष गरिकन युवाहरू चाहिँ सचेत हुनुहुन्छ, जानकार हुनुहुन्छ। उहाँहरूबाट कुनै पनि कुरा लुकेको हुँदैन। हरेक राष्ट्रले आफूलाई कसरी सञ्चालन गरिरहेको छ, विश्वमा उसले आफ्नो भूमिका कसरी प्रकट गरिरहेको छ, उसको ग्लोबल पोलिसी कस्तो हिसाबले चाहिँ उसले सञ्चालन गरिरहेको छ भन्नेमा चाहिँ नि हरेक राष्ट्रको विशेष गरिकन युवा जनसमुदायहरू चाहिँ नि स्पष्ट हुनुहुन्छ, सचेत हुनुहुन्छ, जानकार हुनुहुन्छ आजको यो इन्फर्मेसन एजमा, इन्टरनेट एजमा। त्यसैले शक्तिशाली राज्यहरूले पनि आफ्ना क्रियाकलापहरू विश्वमा असाध्यै जिम्मेवारीपूर्वक सञ्चालन गर्न अत्यन्त नै जरुरी छ। कुन किसिमको चाहिँ नि छवि उहाँहरूले चाहिँ नि विश्वमा राख्नु भएको छ भन्ने प्रति पनि उहाँ अत्यन्त नै संवेदनशील हुनुपर्छ। किनकि उहाँहरूले कायम गरेको छविले नै अन्यहरू राज्यहरूले, अन्यहरू राज्यका नागरिकहरूले उहाँहरूको मूल्याङ्कन गर्ने हो। पछिल्लो 20-25-30 वर्षमा जुन अमेरिकाको गतिविधि र क्रियाकलाप भएको छ त्यसप्रति प्रत्येक राष्ट्रका नागरिकहरू, युवाहरू जानकार हुनुहुन्छ। चाहे त्यो अमेरिकाको अफगानिस्तानमा भएको भूमिका किन नहोस्, 20 वर्षको उपस्थिति र $2 ट्रिलियन को चाहिँ खर्च बापत भएको जुन परिणाम छ त्यसलाई पनि सबैले निहालिरहनु भएको छ र अन्य राष्ट्रमा पनि जुन क्रियाकलाप भएको छ त्यसलाई पनि नजिकबाट निहालिरहनु भएको छ। विशेष गरिकन शक्तिशाली राष्ट्रहरू, संयुक्त राज्य अमेरिकाको आन्तरिक राजनीति कस्तो हिसाबले चलिरहेको छ भन्ने कुरा पनि विश्वको नागरिकहरू चाहिँ नि जानकार हुनुहुन्छ, त्यसमा सचेत हुनुहुन्छ। त्यसैले पनि शक्तिशाली राष्ट्रहरूले आफ्नो छवि, आफ्नो इमेज प्रति चाहिँ नि अत्यन्त नै संवेदनशील र जिम्मेवार हुन जरुरी छ। किनकि यदि छवि धमेलिएको खण्डमा, छवि बिग्रिएको खण्डमा चाहिँ नि फेरि विश्वले त्यो राष्ट्रलाई हेर्ने नजर पनि बदलिन सक्छ, परिस्थिति पनि बदलिन सक्छ, विश्वासको स्तर पनि घट्न सक्छ। त्यस मानेमा चाहिँ नि शक्तिशाली राष्ट्रहरू अत्यन्त नै जिम्मेवार हुन जरुरी छ र आज आएर जुन सहयोग
संयुक्त राज्य अमेरिकाले गर्दैछ मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपाललाई नेपाली जनसमुदायहरूले सायद त्यही विश्वमा अहिले हालसालै पछिल्लो 20, 25, 30 वर्षमा अमेरिकाले प्रदर्शन गरेको आफ्नो छविले पनि भूमिका खेलेको हुन सक्छ र जुन किसिमको चाहिँ नि एमसीसी को सम्झौता पत्र छ त्यसमा लेखिएका बुदाहरूप्रति पनि असन्तुष्टि भएको छ। त्यसैले एउटा ठूलो जिम्मेवारी छ शक्तिशाली राष्ट्रको लागि कि आफ्नो छविप्रति अन्य राष्ट्रको नागरिकहरूलाई विश्वास दिलाउनु र उहाँहरूको असन्तुष्टिलाई चाहिँ नि स्पष्ट पार्नु मा चाहिँ नि ठूलो भूमिका रहनेछ र यो भूमिका निर्वाह गर्न संयुक्त राज्य अमेरिका तयार रहनुपर्छ किनकि कुनै पनि राष्ट्रको नागरिकको चाहना र भावना विपरीत त्यो मुलुकमा गरेको क्रियाकलाप कहिले पनि सौहार्दपूर्ण हुँदैन र त्यसले दूरगामी असर पार्छ र त्यो प्रतिउत्पादक हुन सक्छ। त्यसैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन लाई लिएर नेपाल सरकार र संयुक्त राज्य अमेरिका नेपाली जनसमुदायको भावना र उहाँहरूको असन्तुष्टिप्रति चाहिँ नि उहाँहरूले स्पष्ट रूपमा स्पष्ट्याउन र प्रत्येक नेपाली नागरिकको चाहिँ नि चित्त बुझाउन अत्यन्त नै आवश्यक र जरुरी देखिन्छ। थ्यांक यू। अमेरिकाको यस्तो सक्रियताको बीचमा नेपाली जनताहरूले सेलिब्रिटीहरूसँग आफ्नो धारणा राख्न माग गरिरहेको बेलामा राजेश हमालले दिएको यो उनको प्रतिक्रियाप्रति तपाईँ के भन्नुहुन्छ? यसअघि देशको बारेमा धेरै कुराहरू बोल्ने गरेका पत्रकार रवि लामिछानेले केही पनि नबोलेको भन्दै उनका समर्थकहरूले उनीसँग आफ्नो धारणा राख्न अनुरोध गरिरहेका थिए। यसै सन्दर्भमा उनले प्रतिक्रिया दिन किन ढिलो भएको भन्ने स्पष्टीकरण दिँदै एमसीसी को बारेमा आफ्नो धारणा सामाजिक सञ्जाल मार्फत राखेका छन्। रवि लामिछाने लेख्छन्, एमसीसी बारे मैले त त्यति बेला नै बोलेको थिएँ जति बेला केही मानिसहरू बोल्दा वा नबोल्दाको फाइदा बेफाइदा हिसाब गर्दै थिए। हेर्न, सुन्न, बुझ्न छुटाउनु हुनेहरूको लागि फेरि पनि दोहोर्याएर भन्छु, बिना परिमार्जन जस्ताको जस्तै लागू हुने भएको खण्डमा म एमसीसी को विपक्षमा छु। एमसीसी का बुदाहरू संशोधन हुँदैनन् भन्ने अमेरिकी अडानसँगै बिना संशोधन संसदबाट पारित हुनु हुँदैन भन्ने मेरो अडान कायम नै रह्यो। लिखित जवाफ मार्फत एमसीसी अमेरिकाले नेपालको संविधानभन्दा माथि यो सम्झौता होइन भनेछ। त्यसो भए त्यो र अन्य त्यस्ता बुदा संशोधन गर्न के को आपत्ति? मैले नबुझेको रहेछु भने विज्ञहरूले बुझाइदिनु होला। सचिन तयार छु, तथ्य फेरिएछ भने धारणा फेरौँला। त्यसको साथसाथै उनले स्क्रिनशट राखेका छन् जसमा प्रारम्भिकमा नम्बर 1 संविधान मूल कानून शीर्षकमा यो संविधान नेपालको मूल कानून हो, यस संविधानसँग बाजिने कानून बाजिएको हदसम्म अमान्य हुनेछ भनेर नेपालको संविधानको प्रारम्भिकमै लेखिएको बुदा र सम्झौताको धारा नम्बर 7 मा सम्झौता लागू हुने दफा नम्बर 7.1 मा आन्तरिक शर्त प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पूरा गर्न सरकारले समयमै सुरुवात गर्ने, प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानून बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ भनेर प्रष्टसँग नेपालको संविधानभन्दा नेपालको कानूनहरूभन्दा सो सम्झौता माथि हुने लेखिएको छ। नेपालको संविधानकै बर्खिलाप हुने गरेर गरिएको यो सम्झौता नेपालको कानून र संविधानको विपरीत रहेको रवि लामिछानेको ठहर रहेको छ। अनि यही कुरा एमसीसी सम्झौता भ्रम र यथार्थ शीर्षकमा एमसीसीले जारी गरेको अमेरिकी कानून सक्रिय हुने भन्ने भ्रमलाई यथार्थ भन्दै विभिन्न प्रावधानमा रहेका सम्झौताका प्रावधान आयोजना कार्यान्वयन हुने सन्दर्भमा लागू हुने भनेर स्पष्ट रूपमा नेपालको कानूनभन्दा एमसीसी सम्झौता माथि हुने भनेर उनीहरूले स्वीकार पनि गरेका छन्। यसरी कतिपय नेताहरू र जनताहरूले विरोध गर्दा गर्दै पनि अमेरिकाले जबरजस्ती कोचाउन लिएर आएको यो सित्तैको पैसाको बारेमा तपाईँ के भन्नुहुन्छ? मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे धेरै टीका टिप्पणी हुन थालेको छ। मानिसहरू यसको समर्थन र विरोधमा बाँडिएका छन्। एमसीसी का केही बुदालाई लिएर आपत्ति सहितका टीका टिप्पणी भइरहेका छन्। यसको बुदा खेलाउने काम पछि कुनै एपिसोडमा गरौँला, तर कसैले कसैलाई बिना शर्त, बिना आफ्नो फाइदा र बिना स्वार्थ गाली पनि गर्दैन भने अमेरिका जस्तो देशले 51 अर्ब पैसा त्यत्तिकै दिन्छ भनेर सोच्नु चाहिँ मूर्खता हो।
यस कार्यक्रम अन्तर्गतका बुदाहरूमा व्यापक छलफल हुन जरुरी छ। आज म त्यता जान चाहन्न, तर यो सोच्ने भूल कदापि नगरौं कि अमेरिकाले नेपालको विकास भएन भनेर पीर मानेर बिना शर्त 51 अर्ब लाउ भनेर दिनेछ। आज हामीले हाम्रो देशको हैसियत नै यस्तो बनाएका छौं कि ऋण दान अनुदान दिनेले शर्तमाथि शर्त राखिदिन्छ। 22 वर्षसम्म मेलम्ची बनाउन नसक्ने हामीलाई विकास आयोजनाका लागि अनुदान दिने देशले त्यत्तिकै पैसा दिन्छ। 5 वर्षमा एउटा समूह भन्छ एमसीसीमा सम्झौता भयो भने अमेरिकाले नेपालमा आफ्नै सैनिक क्याम्प राख्छ, अनि अर्को समूह भन्छ त्यो कुरा सत्य होइन। अमेरिकी दूतावासले स्पष्ट भनिसक्यो कि एमसीसी इन्डो पेसिफिक अन्तर्गत पर्दछ। इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत सैनिक अभ्यास पर्छ कि पर्दैन त्यो कुरा बुझ्ने गरी अरूले होइन, स्वयं देशका प्रधानमन्त्रीले नै आफ्ना नागरिकलाई भन्नै पर्छ। यदि कहीँ कतै इन्डो पेसिफिक स्ट्राटेजी भित्र सैनिक अभ्यासका कुरा छन् भने गर्दन छिने पनि यो सम्झौता गर्नुहुन्न। पुर्खाले पानीको घुटको नपिई जोगाएको यो भूमिमा कुनै विदेशी सेनाले बुट बजारेको देख्नु पर्यो भने मरेको जुनी हुनेछ। हो, गरिब छौं, विकास चाहन्छौं, ऋणमा डुबेका छौं, यस्तो अवस्थामा कसैले अनुदान दिन्छ भने स्वागत गर्नुपर्छ। तर अनुदान भनेको सित्तैमा प्राप्त हुने पैसा हो। फेरि पनि भन्छु, सित्तैमा त कसैले अचेल गाली पनि गर्दैन। अमेरिकी जनताले तिरेको ट्याक्सको पैसा अमेरिकी सरकारले बिना शर्त दिँदैन, तर उसको शर्तले हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम सत्तामा 1 इन्च पनि आँच आउनु भएन बस। र यो सरकारले आम नागरिकलाई यो कुरा स्पष्ट पार्न जरुरी छ। अनि रवि लामिछानेको भनाइको बारेमा पनि प्रतिक्रिया दिनुहोला। समाजसेवी एवं राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात एमसीसी को बारेमा आफ्नो धारणा व्यक्त गरेका छन् सामाजिक सञ्जाल मार्फत। उनले शर्तसहित कुनै पनि दान वा अनुदान लिने पक्षमा आफू पहिले पनि नभएको र अहिले पनि नभएको बताउँदै 6 बुँदामा आफ्नो धारणा प्रस्तुत गरेका हुन्। उनले लेखेका छन्, कसैले शर्त राखेर दान अनुदान दिन्छ भने मैले त्यस्तो दान अनुदान पटक्कै पनि लिँदैन। त्यस्तै उनले देशलाई आर्थिक रूपमा बलियो बनाउने हो भने एमसीसी जस्ता अनुदानहरू लिनु नै पर्दैन र कसैले पनि राजनीतिक रूपमा हस्तक्षेप गर्न पनि सक्दैन भन्ने उनले धारणा प्रस्तुत गरेका छन्। त्यस्तै उनले अनुदान लिएर देशलाई समृद्ध बनाउने सपना कसैले पनि नदेखे हुन्छ। अनुदान लिने बानी पर्यो भने देश कहिले पनि स्वाभिमानी र स्वावलम्बी बन्दैन भनेर पनि बताएका छन्। यस्ता अनुदानले देशको अस्तित्व खतरामा पर्ने भन्दै उनले देशलाई वैदेशिक हस्तक्षेप र खतराबाट मुक्त गर्न आर्थिक विकास गरेर समृद्ध बनाउनु भन्दा अर्को विकल्प नभएको पनि बताएका छन्। महावीर पुनले लेखेको भनाइको पूर्ण पाठ यस्तो रहेको छ। एमसीसी सम्बन्धी केही नबोलेको दाइ भन्दै धेरैले भन्नुभएको छ। म सार्वजनिक व्यक्ति भएकोले नेपालीहरूले सोधेको प्रश्नको जवाफ दिनु मेरो ठूलो कर्तव्य हो, त्यसैले मेरो धारणा राखेको छु। नम्बर 1, एमसीसी एउटा आर्थिक पाटो जोडिएको राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दा भएको हुनाले र म कुनै राजनीतिक प्राणी नभएको हुनाले मात्र केही नबोलिकन बसेको हो। तर धेरै नेपालीहरूले केही त बोलिदिनुहोस् भनेर आग्रह गरेको हुनाले नितान्त व्यक्तिगत धारणा मात्र राखेको छु। कसैले दुःख पीर नमान्नुहोला र मलाई कुनै मार्का वा बिल्ला नदिनुहोला। चित्त बुझेन भने फोन गर्नुहोला अनि बात मार्नुला नि त। नम्बर 2, म शर्तसहितको कुनै पनि दान वा अनुदान लिने पक्षको व्यक्ति पहिले पनि थिएन र अहिले पनि छँदै छैन। कसैले शर्त राखेर दान अनुदान दिन्छ भने मैले त्यस्तो दान अनुदान पटक्कै लिँदैन। मानवताको नाताले अथवा कसैको दुःख देखेर कुनै धनी व्यक्ति देशले अर्को अत्यन्तै दुखी गरिब व्यक्ति वा देशलाई कुनै दान अनुदान दिन्छ भने बिना कुनै शर्त दिनुपर्छ भन्ने सैद्धान्तिक कुरामा विश्वास गर्दछु। तर दान वा अनुदान ग्रहण गर्ने व्यक्ति वा देश जति नै दुखी गरिब भए पनि अलि खराब चरित्रको वा भ्रष्ट छ भने दान अनुदानको दुरुपयोग नगरोस् भनेर केही कडा शर्त राख्नु नाजायज हुँदैन। तर दान अनुदान दिने दाताले दान अनुदान दिए भन्दैमा दान ग्रहण गर्ने व्यक्ति देशको स्वाभिमानमा आँच आउने कुनै नाजायज शर्त राखेर फाइदा लिनु हुँदैन र नाजायज फाइदा लिने प्रयास गरेमा विरोध गर्नुपर्छ भन्ने कुरामा दृढ विश्वास गर्दछु। नम्बर 3, पूर्ण रूपमा अनुदान भनिएको एमसीसीमा नेपालको स्वाभिमानमा आँच आउने कुनै नाजायज शर्तहरू छन् भने हटाइनु पर्दछ भन्ने मेरो मत छ। यदि नेपाली जनताहरूलाई पटक्कै चित्त नबुझेको कुनै शर्त छन् र ती शर्तहरू अमेरिकाले हटाएन भने सरकारले जबरजस्ती अनुदान स्वीकार गर्नु हुँदैन भन्ने मेरो राय छ। किनभने सरकारले दाताको होइन कि जनताको मन जित्ने काम गर्नु पर्दछ।
सरकारले जनताको चित्त दुख्ने र राष्ट्रको हित विपरीत काम गर्यो भने अर्को चुनावमा भोट दिँदैनन् भन्ने हेक्का राख्नु पर्दछ। जनताको भोट भनेको कुनै पनि राजनीतिक पार्टीका लागि अति नै बहुमूल्य सम्पत्ति हो र भोटभन्दा बहुमूल्य सम्पत्ति राजनीतिक पार्टीहरूको लागि अरू हुनै सक्दैन। यो कुरा बुझे राम्रो हुन्छ। नम्बर 4, नेपाल मात्र होइन, कुनै पनि देश जब जबसम्म आर्थिक रूपमा गरिब हुन्छ तब तबसम्म आर्थिक र सामरिक रूपमा बलियो र धनी देशहरूले एमसीसी जस्ता र यस्तै प्रकृतिका अनेकौं हस्तक्षेप निर्बलियो र गरिब देशहरूलाई गरिरहन्छन्। यो कलियुगको चलन नै हो। कलियुगको अन्त्य नभएसम्म यस्तो बलमिचाइको घटना भइ नै रहनेछ। नम्बर 5, तसर्थ एमसीसी को विषयमा नेपालीहरू आपसमा झगडा गरिरहनु र विभाजित हुनुभन्दा एकताबद्ध भएर देशलाई आर्थिक रूपमा बलियो बनाउने महत्वपूर्ण कदमहरू चाल्नु पर्दछ। साथै 55 अर्ब रुपियाँको अनुदानको लागि चाकरी गरिरहनु पर्दैन र जनताको चित्त दुखाउनु पर्दैन। देशलाई आर्थिक रूपमा बलियो बनाउने हो भने एमसीसी जस्ता अनुदानहरू लिनु पर्दैन र कसैले पनि राजनीतिक हस्तक्षेप गर्न सक्दैन। अनुदानहरू नै लिएर देशलाई समृद्ध बनाउने सपना कसैले नदेखे पनि हुन्छ। अनुदान लिने बानी गर्यो भने देश कहिले पनि स्वाभिमानी र स्वावलम्बी बन्दैन। त्यस्तो देशको अस्तित्व जहिले पनि खतरामा हुन्छ। अहिले नेपालमा भएकै यही हो। देशलाई वैदेशिक हस्तक्षेप र खतराबाट मुक्त गर्न आर्थिक विकास गरेर समृद्ध बनाउनु भन्दा अर्को विकल्प छैन। नत्र भने अहिलेको जस्तै भाँडबैलो हुन्छ र देशको अस्तित्व कालान्तरमा रहँदैन। विश्वमा विगत 50 वर्षमा पनि धेरै निर्बलियो देशहरू इतिहासमा विलीन भएका छन्। नम्बर 6, देशलाई आर्थिक रूपमा बलियो बनाउने काम भनेको हामीले नै गर्न सकिने काम हो र कसैलाई आफू तल परेर गुहार्नु पर्दैन। देशलाई आर्थिक रूपमा बलियो बनाउन चाहिने अत्यन्तै बहुमूल्य सम्पत्ति भनेको देशको प्रतिभाशाली र सृजनशील सन्ततिहरू हुन्। यी प्रतिभाशाली सन्ततिहरू भन्दा कुनै पनि देशले दिने दान अनुदान कदापि मूल्यवान हुनै सक्दैन। प्रतिभाशाली सन्ततिहरूलाई देशमा नै राख्न र विदेश पलायन हुनबाट रोक्न आवश्यक पर्ने निष्पक्ष वातावरण नेपालमा सिर्जना गर्नै पर्दछ। त्यसको लागि नेपाली समाजले विज्ञान तथा प्रविधिलाई उच्चतम प्राथमिकता दिएर अनुसन्धान तथा विकासको काममा कति पनि कन्जुसाइ नगरिकन मन फुकाएर र आँखा चिम्लेर खर्च गर्ने संस्कार बसाल्नु पर्दछ। जबसम्म यस्तो संस्कार बसालिँदैन देश कुनै पनि हालतमा समृद्ध हुँदैन र एमसीसी जस्ता घटना दुर्घटनाहरू नेपालमा भइ नै रहनेछन्। यो मेरो अकाट्य भविष्यवाणी हो। नेपालीहरूले यो भविष्यवाणीलाई पत्याउनुहोस् नपत्याए केही फरक पर्दैन। लौ त मैले अहिलेसम्म बुझेको कुरा यही हो। मैले अनुसन्धानद्वारा आर्थिक विकास गरेर देशको अस्तित्वलाई बचाउनको लागि राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था वैधानिक रूपमा नै खोलेर देशका प्रतिभाशाली सन्ततिहरूको सहयोगार्थ विगत 3 वर्षदेखि एउटा महायज्ञ सञ्चालन गरिरहेको छु। सबैको आँखा खुलोस् र भगवानले सबै नेपालीलाई सद्बुद्धि दिउन् तथास्तु। महावीर पुलले देशकै अस्तित्व खतरामा छ भन्ने हिसाबले दिएको यो धारणाको बारेमा तपाईँ के भन्नुहुन्छ? के एमसीसीले साँच्चै नै नेपालको हित गर्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।